दर्शकबिन, कोरियामा नेपाली गतिविधि कार्यक्रममा यहाँहरूलाई स्वागत छ। कानुन भन्दा माथि व्यक्ति हुन सक्दैन र हुन पनि हुँदैन, तर कोरियाका लागि नेपाली राजदूतले राज्यको कानुनभन्दा माथि टेकेर राहदानी हराएर नयाँ राहदानी बनाउन नेपाली राजदूत पुगेको एक नेपाली महिलालाई राजदूतका कर्मचारीहरूले अभद्र व्यवहार गर्दै नयाँ राहदानीको लागि दिएको निवेदन रिजेक्ट अर्थात् निवेदन लिन अस्वीकार गरेर ती महिलाको मौलिक अधिकार खोसिएको छ र कोरियामा ती महिलालाई अनागरिक बनाइदिएको छ। ती महिलाको गुनासो एकैछिन सुनिहालौँ। आन्सनदेखि छन्जु जाने क्रममा बसभित्र पर्स हराएको भएर त्यहाँ चाहिँ मेरो पासपोर्ट लगायत सबै ब्याङ्क कार्डदेखि लिएर मेरो एलएन कार्ड सबै त्यहीँ हरायो। त्यही भएर पासपोर्ट नयाँ बनाउन पाऊँ भन्नको लागि राजदूतावास गएको थिएँ। एकजना त्यहाँ अफिसको मान्छे हुनुहुन्थ्यो, कतापट्टि टोइलेटदेखि राइट ह्यान्ड साइडको एकतलाको, हजुर एकतलामा बस्नुहुने उहाँ सरले चाहिँ एकदमै चर्को सरले कराउनु भएर मलाई तिम्रो पहिला के हो डिटेल सबै सत्य सत्य कुरा बताऊ सबै थोक विस्तृत रूपमा लिखित र मौखिक अनि मात्रै म तपाईँलाईको एप्लिकेसन लिन त परै जाओस् तपाईँलाई म एटेन्ड पनि गर्दिनँ तपाईँले सत्य बताउनु भएन भने पहिला सबै कुरा सत्य खुलाउनुहोस् अनि मात्रै हामी तपाईँलाई एटेन्ड गर्छौँ भनेर भन्नुभयो। अनि धेरै धेरै ठुलो स्वरले नै भन्नुभएर त्यसरी मलाई एक्लै देखेर हो कि के भएर हो उनीहरूले भने कि उनीहरू बनाउन सक्दैन भनेर मेरो एप्लिकेसन नै रिजेक्ट गरिदिए। म त खास एम्बेसी भनेको त नेपाल विदेशमा भएको नेपालीहरूको लागि नै उनीहरूको राम्रो हितको लागि आफ्नै मुलुक जस्तै ठानेर गएको थिएँ। साह्रो एकदमै दुःख लाग्यो। हो दर्शकबिन, विदेशमा रहेको नेपाली राजदूतको प्रथम कर्तव्य र दायित्व भनेको नेपाली नागरिकको सुरक्षा र राज्यको हितको लागि काम गर्नु हो। तर कोरियाका लागि नेपाली राजदूतका कर्मचारी द्वितीय सचिव उद्धव न्यौपाने र उपनियोग प्रमुख किरण साक्यले राहदानी हराएर नयाँ राहदानी बनाउनको लागि राजदूत पुगेकी ती महिलालाई चर्को स्वरमा थर्काउँदै अभद्र व्यवहार गरेको गुनासो पोखेकी छिन्। कोरियाका लागि नेपाली राजदूतले गर्ने अभद्र व्यवहारको उनी एक पात्र मात्र हुन्। ती महिलाको भनेअनुसार आफ्नो बारेमा टेलिफोन मार्फत अग्रिम सम्पूर्ण जानकारी गराएर राजदूतले नै राहदानी हराएको खण्डमा प्रक्रिया पुर्याएर आएमा नयाँ राहदानी दिन सक्ने बताएकी बताउँछिन् उनी। मैले मेरो पासपोर्ट हराउने बित्तिकै नेपाल एम्बेसीमा फोन गरेर कन्ट्याक्ट गरेको थिएँ उहाँहरूलाई र मेरो आफ्नो प्रब्लम पनि बताएको थिएँ। उहाँहरूले भन्नुभयो कि नेपाल एम्बेसीले खास त रिफ्युजीको लागि अप्लाई गर्नुभएको कसैलाई पनि हेल्प गरेको छैन, तर हामी तपाईँलाई हेल्प गर्छौँ र यतिसम्म पनि भन्नुभयो कि पैसा कमाउने हो त्यसपछि आफ्नो देश फर्केर जाने हो र 375,000 र 4 कपी फोटो र पुलिस रिपोर्ट सहित आउनुहोस् तपाईँको बन्छ भनेर भन्नुभयो। तर त्यहाँ जाँदाखेरि मलाई तिम्रो पासपोर्टै बन्दैन भनेर रिजेक्टेड गरिदियो र अभद्र व्यापार पनि गरियो। उनलाई शरणार्थीको भिसाको लागि निवेदन दिएको हुँदाले राजदूतले नयाँ राजधानीको लागि दिएको निवेदन लिन अस्वीकार गरेको रहेछ। शरणार्थीको भिसाको लागि निवेदन दिनु के अपराध हो त? राज्यले कानुनमा शरणार्थी भिसाको लागि निवेदन दिने नेपालीलाई राजधानी बनाउन
प्रतिबन्ध लगाएकै छ त। यस विषयमा हामीले नेपाल राजवासका उपनियोग प्रमुख किरण साक्यसँग कुराकानी गरेको थियौँ। उहाँसँगको संवाद एकैछिन सुनिहालौँ। अनि के यो रिफ्युजी भिसा लिनेहरूलाई चाहिँ तपाईँहरूले चाहिँ के कस कुन चाहिँ आधारमा चाहिँ त्यसरी चाहिँ रिजेक्ट गरिदिनु भएको, त्यसको बारेमा बताइदिनुहोस् न। रिफ्युजी भिसा लिनेहरूलाई हामीले चाहिँ के भन्दाखेरि नेपाल जानलाई हामीले कुनै रोकटोक गरेको होइन। नेपाल जान हामी ट्राभल डकुमेन्ट इस्यु गर्छौँ होइन, ट्राभल डकुमेन्ट इस्यु गरेर उहाँले नेपालमै पासपोर्ट बनाउन सक्नुहुन्छ। तर उहाँ हाम्रो चाहिँ यहाँले चाहिँ एक लेभलको पहिला सुरुमा चाहिँ पहिला उहाँलाई सम्झाएर अहिले चाहिँ के नेपाल जानुहोस् त भनेको। हजुर, भनेपछि अब यहाँनिर कुनै पनि व्यक्तिलाई रिफ्युजी भएको अथवा कुनै पनि व्यक्तिलाई इलिगल व्यक्तिलाई चाहिँ राजधानी बनाउन सकिन्न भन्नु खोज्नुभएको कि? उहाँ कुनै पनि व्यक्ति भन्दा नि केस वाइज केस हुन्छ। अहिले हामी केस वाइज सबैले त्यस्तो जनरल रुल चाहिँ गरेको छैन, तर इपिएसबाट आएको व्यक्तिलाई चाहिँ घर फर्किने टाइममा घर नगइकन चाहिँ रेफ्युजी क्लेम गर्नुको कुनै हाल पनि यो व्यक्तिगत रूपमा राम्रो होइन होइन। त्यो हिसाबले चाहिँ हामीले चाहिँ उहाँलाई चाहिँ हामीले चाहिँ अहिले समय हुँदैन, तपाईँ नेपाल जानुहोस् अनि फेरि चाहिँ अहिले चाहिँ नेपाल फर्किने चाहिँ अहिले कोरिया सरकारले सुविधाहरू दिइरहेको छ यो समयमा होइन। तपाईँ फेरि चाहिँ कोरिया चाहिँ लिगल रूपमा आउनु पाउनुहुन्छ। तपाईँ यो ट्राभल डकुमेन्टलाई कुन बेला चाहिँ नेपाल जान सक्नुहुन्छ त्यो बेला चाहिँ आउनुहोस् हामी हेल्प गर्छौँ। भनेपछि तपाईँहरूको राजदूतावास कोषमा चाहिँ रिफ्युजी चाहिँ यहाँ रिफ्युजी लिनु चाहिँ इलिगल भयो भन्नु खोज्नु भएको? रिफ्युजी लिएको इलिगल भनेको होइन होइन, यसरी चाहिँ इपिएसमा आएको मान्छेहरू धमाधम रिफ्युजी लिन थाल्यो भने भोलि चाहिँ के हुन्छ भन्नु, इमेज के हुन्छ देशको इमेज होइन। उहाँहरूलाई चाहिँ अब के रिफ्युजी बन्न पठाएको हो त, 5 वर्ष पछि उहाँको कन्ट्राक्ट सकेपछि उहाँहरू घर जानु पर्दैन थियो होइन, त्यो त्यो हो नि कारण त, त्यो भन्न खोजेको हो। भोलि भोलि सबैजना यसरी नै रिफ्युजी लिन थालेपछि यहाँ त रिफ्युजी सङ्ख्या त बढ्छ यहाँ त होइन। हामीले गभर्मेन्ट तर्फबाट नै यहाँ कोरियामा रिफ्युजी बस्नु कुनै पनि कारण हाम्रो चाहिँ राजनैतिक सामाजिक कुनै पनि कारणले चाहिँ रिफ्युजी बस्ने आवश्यक छैन होइन भन्ने हामीले चाहिँ विभिन्न समय समयमा कोरियन गभर्मेन्टलाई पनि भनिरहेका छौँ होइन। त्यो अवस्थामा हामीले चाहिँ रिफ्युजी नदेऊ भन्ने गभर्मेन्ट गभर्मेन्टलाई, अनि कोरियन रिफ्युजी बस्नको लागि उनीहरूलाई हामीले अरू हिसाबले सहयोग गर्दाखेरि त्यो चाहिँ कन्ट्राडिक्ट हुन जान्छ गभर्मेन्टको पनि, अनि त्यो आधारमा चाहिँ सर यो नेपाल सरकारको निर्णय हो कि नेपाल राजदूतावास यहाँको कोरिया स्थित नेपाली राजदूतावासको निर्णय हो? नेपाल सरकारको त्यस्तो होइन, तर नेपाल सरकारले चाहिँ अब हामीलाई चाहिँ रिफ्युजी क्लेमलाई निरुत्साहित गर भनेको छ होइन, हामीले विभिन्न मिटिङ गर्नु भनेका छौँ। त्यस कारण चाहिँ अहिले तत्काललाई उहाँले हामीले सम्झाउने हिसाबले मात्र पठाएको हो, हाम्रो हाम्रो इन्टरनल नै हो। दर्शबिन राजदूतावासका उपनियोग प्रमुख किरण साक्यको भने अनुसार कोरियामा बढ्दै गरेको शरणार्थी भिसाको लागि निवेदन दिनेहरूको संख्या र अवैधानिक बसोबास गर्ने नेपालीहरूको संख्यामा न्यूनीकरण गर्ने आवश्यकता छ, तर त्यसको लागि राज्यले नीति नियम कानुन बनाउनु पर्छ। राज्यले नीति नियम कानुन नै नबनाइ कसैमाथि दुःख कष्ट र अन्याय गर्नु हुँदैन र पाउँदैन पनि। नेपाल परराष्ट्र मन्त्रालय अन्तर्गत राजधानी विभागको राजधानी कस्ता व्यक्तिहरूलाई दिन अस्वीकार र प्रतिबन्ध गर्न सकिन्छ त्यसबारे एकैछिन हेरिहालौँ। परराष्ट्र मन्त्रालय अन्तर्गतको राजधानी विभागको राजधानी निर्देशिका 2067 25 बुँदे नियमअनुसार विदेशमा रहेका नेपाली नागरिकहरूलाई राजधानी दिने सम्बन्धी थप व्यवस्थाहरू। 1, नेपाली राजधानी प्राप्त गर्न आवश्यक प्रमाणहरू र पुरानो राजधानी वा नेपाली नागरिकताको प्रमाणपत्र भएका नेपालीहरूलाई साधारण राजधानी प्रदान गर्न सम्बन्धित मुलुकको भिसासँग आबद्ध गरिने छैन। 2, विदेशमा शरणार्थी भई वा गैर कानुनी तवरले बसोबास गरिरहेका वा जेलमा परेका वा अलपत्र परेका व्यक्तिहरूलाई नेपाल फर्काउन राजधानी माग गरी विदेशी सरकार वा अध्यागमन कार्यालयले नियोगलाई अनुरोध गरेमा नेपाली नागरिक हो भन्ने प्रमाण भए नेपाल फर्किने प्रयोजनको लागि मात्र निश्चित अवधिको एकतर्फी यात्रा अनुमति पत्र जारी गर्न सक्नेछ। 3, पुरानो राजधानी हराएमा सोको प्रतिलिपि, नागरिकताको प्रमाणपत्रको सकल र प्रहरी प्रतिवेदन पेश गरेमा नयाँ राजधानी प्रदान गर्न सकिनेछ। यसरी हराएको राजधानीको म्याद समाप्त भइसकेको भए निवेदकले प्रहरी प्रतिवेदन पेश गर्नुपर्ने छैन। हो दर्शकबिन, परराष्ट्र मन्त्रालय अन्तर्गतको राजधानी विभागको राजधानी निर्देशनालय अर्थात् राजधानीको कानुनमा पनि शरणार्थीका लागि निवेदन दिएका व्यक्ति अर्थात् अवैधानिक भए तापनि ती व्यक्ति नेपाली भए खण्डमा
राजधानी उपलब्ध गराउने भन्ने उल्लेखित छ। तर कोरियाका लागि नेपाल राजदूतावासका ती कर्मचारीहरूको व्यवहार हेर्दा लाग्छ जस्तै उसको गोजीबाट राज्यको कानुन चलाइरहेको छ। कोरियाका लागि नेपाली राजदूतावासका कर्मचारीहरूको व्यवहारले नेपाली नागरिकलाई यी कोरियामा अनागरिक बनाएर बस्न बाध्य बनाइरहेछ, धेरै दुःख कष्ट दिइरहेछ। कोरियामा बसोबास गर्दा विदेशी नागरिकको राजधानी अर्थात् कोरियाली अध्यागमन विभागले दिएको एलियन कार्ड नभएको खण्डमा सानो सानो विषयमा विभिन्न समस्या र अप्ठ्याराहरू आइपर्ने गर्दछ। नेपालीहरूले बगाएको खुन र पसिनाबाट आर्जित रेमिटेन्सबाट तलब र भत्ता खाएर घुम्ने कुर्सीमा बसेका ती राजदूतावासका कर्मचारीलाई विदेशको दुःख कष्टको बारेमा के थाहा होला। ती महिलाले अहिले एलियन कार्ड र राजधानी नभएको खण्डमा कस्ता कस्ता दुःखहरू भोग्नु परिरहेको छ त एकैछिन सुनिहालौँ। अहिले त धेरै अप्ठ्यारोहरू आइरहेछ किनभने मेरो एटिएमदेखि लिएर सबै थोक त्यहीँ नै थियो। ब्याङ्कको कारोबार गर्नुदेखि लिएर विदेश जस्तो ठाउँमा छु, पैसा चाहिन्छ सधैँ। ब्याङ्कको एटिएम बनाउनको लागि एलियन कार्ड अथवा पासपोर्ट पनि चाहिन्छ, त्यही भएर अहिले बनाउन पनि सकिरहेको छैन। हस्पिटल जानु परेको खण्डमा पनि ब्याङ्क एलियन कार्ड भएन भने र पासपोर्ट छैन रहेछ भने त्यो एटेन्ड नै हुँदैन, त्यही भएर धेरै समस्या परिरहेछ। हो दर्शबिन, राज्यको संविधान र कानुन सम्पूर्ण नेपालीहरूको लागि अधिकार समान हुन्छ, कसैलाई लाखा र कसैलाई पाखा गर्नु हुँदैन। राज्यको संविधान कानुन नीति नियमभन्दा माथि उठेर कसैले कार्य गर्छ भने त्यस्ता व्यक्तिहरूलाई दण्डित गर्नुपर्छ र कारवाहीको दायरामा ल्याउनु पर्दछ। यस विषयमा सम्बन्धित निकायको ध्यान आकर्षण गर्न चाहन्छौँ र यस विषयमा हामी फलोअप गर्दै जानेछौँ भन्दै आजको हाम्रो कार्यक्रम यहीँ समाप्त गर्न चाहन्छौँ। क्यामेरामा नारायण कार्कीको साथमा म डम्बर सुब्बाको नमस्ते।